प्रधानमन्त्री केपी शर्मा ओली पुनः अस्वस्थ हुनुभएको छ। मुटुको चाल र सुगरमा गडबडी हुँदा प्रधानमन्त्री ओली पुनः अस्वस्थ हुनुभएको हो। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमीका अनुसार धपेडी र तनावका कारण प्रधानमन्त्री अस्वस्थ हुनुभएको हो। प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अपडेट अनुसार प्रधानमन्त्रीको सुगर अप्रत्याशित रूपमा बढेको छ भने अहिले आराम गर्न चिकित्सकले सुझाव दिएका छन्। यसअघि गत कार्तिकमा समेत अस्वस्थ भएपछि प्रधानमन्त्री ओलीलाई अस्पताल नै भर्ना गर्नुपरेको थियो। त्यसबेला उहाँलाई निमोनियाको संक्रमण पनि देखिएको थियो।